सम्पूर्ण समादरणीय भक्त सज्जन वृन्दहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा रूपी पावन कथा अन्तर्गत आजको दिनमा हामी पञ्चम अध्यायको कथा श्रवण गर्न गइराखेका छौँ। आउनु सुरुमा मङ्गलाचरणबाट मन्त्र पुष्पाञ्जलीबाट आजको कथा प्रसङ्गलाई सुरुवात गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रभावाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा हवस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, अघि भगवान श्री विष्णुले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नाम गरेको एउटा दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो नि बलवान तारकाक्षर विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठमा घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा गर्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म अत्यन्त प्रसन्न भएँ। आफ्नो मनमा जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको यस्तो अत्यन्त सुन्दर वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घोडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व अर्थात् कहिल्यै पनि नमर्ने वर प्रदान गर्नुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी 3 पुर बनाउने छौँ, त्यसमा मनुष्यको गति नहोस्। हामी ठुला बलवान हौँ, यही वरदान दिनुभवस्। ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, तिमीहरूले जस्तो भन्यौ त्यस्तो प्रकारको अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर म दिन्छु। यसमा कुनै पनि प्रकारको अन्यथा नमान, किनकि म स्वयं पनि मेरो पनि मृत्यु हुन्छ भने मैले कहिल्यै पनि नमर्ने आशीर्वाद कसरी दिन सक्दछु। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर
मयले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्। मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तीनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। अथवा जसले त्यो एक निमेषभरको समयमा त्यो तीनवटै पुरहरूलाई नष्ट गर्न सक्दैन, त्यो व्यक्तिहरूको हातबाट हाम्रो मृत्यु नहोस्। यस्ता मयका वचन सुनेर तथास्तु भनी ब्रह्माजीले आशीर्वाद दिएर आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसारै नाश गर्ने इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्दै भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको पुर बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग टाकुरा हुन्के जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका। स्थान स्थानमा आँखी झ्यालहरू बनेका घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका। स्थान स्थानमा सुनले लेपन गरिएका उत्तम पुरद्वारहरूमा रङ्ग बिरङ्गका रत्नहरू जडिएका। मुगा मोती त्यस्तै गरेर मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएका त्यस्ता प्रकारका पुरहरूको निर्माण गरे। फेरि चित्र विचित्रका प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्न जडेको। वायुको बेग लाग्नाले फरफराइरहेका पताकाहरूले शोभायमान भएका घरहरूका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला। मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा। त्यस्तो प्रकारको वरिपरि सम्पूर्ण प्रकारको सजावटहरू तयार गरेर ती पुरको निर्माण गरियो। घर महलहरू पनि अनेक रङ्गका मनहरण गर्ने रत्नहरूले सुशोभित। ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता 3 पुरलाई शोभायुक्त बनायो। अनि अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गका जात जातका उत्तम सबै ऋतुमा फुल्ने फुल र त्यसै सत ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै कुच भएका मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लागे। अथवा त्यहाँ सम्पूर्ण प्रकारका सुन्दरताका विषय वस्तुहरू, त्यसै गरी विलासिताका विषय वस्तुहरूको सङ्ग्रह गरियो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नाम गरेको आफ्नो मित्रलाई दियो। त्यसै गरी अर्को जुन चाँदीको सुन्दर पुर थियो त्यो विद्युत प्रभ नाम गरेको दैत्यलाई दियो। जुन स्वर्णले बनेको अर्थात् सुनले बनेको सबैभन्दा उत्तम थियो त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्री वर्गले सहित भएर त्यो त्रिपुरको राज्य गरेर त्यहाँ शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरूको तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ण र भृत्य वर्गले शहीद भए। आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गभन्दा पनि बढ्ता सुख भोग गर्न लाग्यो। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएर देवताहरू पनि विजित भए भन्ने मनमा ठान्न लागे। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका सलवृक्ष र बिरुवाहरू खेली फाल्न लागे। केही आफ्ना बगैँचामा सार्न लगाए। यसै गरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जाऊ। उनैले हाम्रो उद्धार गरिदिनेछन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश नाम गरेको पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौले, हे जटाजुटधारी, हे नीलकण्ठ भगवान, हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ।
संसारलाई शरण लिने नन्दीलाई वर दिने देवताका पनि देवता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यज्ञका मालिक हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने जगतको वैभवलाई तुच्छ ठान्ने धर्ममा दृढ रहने दिशारूपी वस्त्र धारण गर्ने अर्थात् जसका वरिपरिका सबै दिशाहरू पूर्व पश्चिम उत्तर दक्षिण नै जसका वस्त्र रहेका छन् त्यस्ता भगवान हे भक्तलाई वर दिने ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। पर भन्दा पनि पर ब्रह्म स्वरूप शङ्करलाई कोटी कोटी नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे सौम्य हे पुरुषोत्तम हे बपुष्मान त्रैलोक्यको सृष्टि स्थिति र संहार गर्ने यस्ता हजुर हुनुहुन्छ। हजुरलाई कोटी कोटी नमस्कार छ। हे सौम्य हे पुरुषोत्तम हे बपुष्मान हे त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। पूषाको दाँत भाँच्ने दक्षको यज्ञ नाश गरेर कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सुरासुरका उत्पन्नकर्ता यज्ञका हर्ता धर्ता हे शिखण्डिन हे नीलकण्ठ भगवान हजुरलाई कोटी कोटी नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता गणेश कुमारका पिता त्यस्तै गरेर हजुरलाई यस्ता सबैका पूजनीय हुनुभएका हजुरलाई कोटी कोटी नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने हे विश्वेश्वर हे ब्रह्मात्मन हे वरदाता हजुरलाई कोटी कोटी नमस्कार छ। हे योगेश्वर हामी हजुरलाई प्रणाम गर्न आएका छौँ। हे योगेश्वर हे चण्डीश्वर हे रुद्र हे सर्व हे शम्भो हे भीम हे ईश्वर हजुरलाई हाम्रो कोटी कोटी नमस्कार छ। प्रणाम छ। हामीदेखि प्रसन्न हुनुहोस्। यस्तो देवताहरूले कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जाने भगवानले आज्ञा गर्नुभयो। हे देवता हो जे इच्छा छ सो वर माग। मैले नदिने संसारमा कुनै पनि प्रकारको वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे सुनि प्रसन्न भएर तिमीहरूलाई जे इच्छा छ त्यो निशङ्क भएर वरदान माग। मेरो यो वचन सुनिसकेपछि मैले जुन आशीर्वाद दिनेछु त्यो कहिल्यै पनि मिथ्या हुने छैन। तब यस्ता वचनहरू सुनेर प्रसन्न भएका देवताहरूले विनम्र स्वरमा बिन्ती गरे। हे प्रभु ब्रह्माको वरले उन्मत्त भएका मया आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बल जप्ती लुटेर लगे। नन्दन वनका असल असल बोट बिरुवा कति उखेलेर नासे कति आफ्ना घर ओसारे देवताको नाश गर भन्दै हामीलाई अनेक तरहका कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियौँ। हे भगवान ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर अब जसरी हामी देवताहरूको भलो हुन्छ त्यसको उपाय हजुरले गर्नुपर्ने भयो। हामीलाई सोही वरदान दिई बक्सियोस्। त्यति सुनि भगवान शिवजीले फेरि भन्नुभयो। हे देवता हो तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे। हे भगवान हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परै रहोस् हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु हामी उप प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। उही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशि शेखर हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरी बक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि भगवान शिवजीद्वारा फेरि आज्ञा भयो। हे देवता हो त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तीनै पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अझै दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी
तत्काल विश्वकर्मालाई डाके महादेवको निमित्त समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रामा सूर्य चन्द्र विराजमान भए। दक्षिण पाङ्ग्रामा 12 सूर्यभूषण बनाइयो, बाह्य चक्रमा 27 नक्षत्र र 16 कलाभूषण गराइयो। 6 ऋतु रथका दायाँ बायाँ राखी आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। त्यसै गरी अयन र संवत्सर रथका बेग भए, 4 समुद्र रथका कुण्डलीका भए। त्यसै गरी गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमरले रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्व दण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। 4 वेद 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो, तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गण शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू शूल पट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख भेरी मृदङ्ग आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसके समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्बना हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाख्य, विद्युत माली र अन्यान्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाख्यले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बद्ध छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न सामदाम दण्ड भेद आदि अनेक किसिमका नीति छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाख्यका यस्ता वचन सुनि विद्युत माली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा कुनै पनि प्रकारको शङ्का छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गरौँ। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनको अकण्टक राज्य भोग गरौँ। विद्युत मालीका त्यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित सामदाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवता भन्दा धेरै व्रत श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि प्रकारको उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात अर्थात् हेराइले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो कुन गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्दछौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीले धेरै वर्षसम्म भोग गरिसक्यौँ। वा त म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा भन्न लागे, हे दानव राज, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउन नै उत्तम ठान्दछु। यदि भगवान शिवका हातबाट मर्न पायो भने उनका प्रमथगणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्।
फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायर तातिर लाग्नु कति पनि उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अतः किन नलड्ने, अवश्य लडाई। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाख्य र विद्युतमाली दानवहरू आयुष क्षीण भइसकेका हुनाले भन्न लागे, ठीक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। त्यसै गरी दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरो सुनि। अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जाने नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारे। मयसित बिदा मागी महादेव कहाँ गए र उहाँ भएको कुरा सबै निवेदन गर्नुभयो। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, वाडासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्य आए। अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्पर ऊ रथ आयो, उता हेर ऊ महादेवका रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्रले युद्धको इच्छाले जसरी पशु आगोको नजिक गए झैँ कालले प्रेरित दैत्यहरू शिवजीको रथ कति बेला आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगढका सामुन्य आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिए शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व भागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दे, भृङ्गी, रिटी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिगा आदि लिएर युद्धमा अग्रसर भए। त दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगढमाथि जाइ लागे। अनि दुवै तर्फबाट घमसान युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुझे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभलाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृङ्गी र रिटीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र रिटीलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसके भृङ्गी र रिटी नाम गरेका महादेवका जुन योद्धाहरू थिए तिनीहरू सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाए तब गणनायक गणेशलाई पनि 1000 शरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर भगवान श्री गणेशले पनि रिसाई सुड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोठी मत्त हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैँ गरी विद्युत प्रभा दानवको शिर उखेलेर फालिदिए। अनि गिँडबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ शोभित भयो। त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुतिगान गरे अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि युद्धमा हतभागी हुँदै तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरे, घाउ पारिदिए। गणनायक गणेश भगवान र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसली बेगले प्रहार गर्न लागे। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चूर भई एकसाथ निस्केर वज्र, त्रिशूल, परेग, कुठार आदि अस्त्रले शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासान सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन अर्थात् केराको जङ्गललाई ध्वस्त पारे झैँ र
उन्मत्त सिंहले जनावरहरूलाई भर्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारे तिनीहरूको वध गर्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका शरीर छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमी नामा र बलनामा वीरलाई शङ्कुकर्णले वध गरे। यस्तो प्रकारको वचन सुनिसकेपछि तारकाख्य नाम गरेको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजार्यो। उच्च स्वरले सिंहनाद गरे अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो, तर तुरुन्त उठेर चक्रले गणनायक भगवानमाथि फेरि प्रहार गर्न लाग्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाई भने, हे दानव हो, मेरो घरमा अमृतको एउटा कुण्ड रहेको छ, त्यसैमा चोबी मरेका जति सबै दानवलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिले भन्दा पनि दोब्बर साहस र शक्ति साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवहरूलाई बचाउने छ। अतः हे शिव भगवान, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बराबर बचाइरहनेछ। यस कारण एक बाण प्रहार गरेर त्यो अमृत सोसिलिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत शोषण गरिदिनु भयो। सारा अमृतलाई त्यहाँबाट लोप गराइदिनु भयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गर्नुभयो, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अगाउन्जेलसम्म देखेँ। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोरी फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गरिदिनुहोस्। ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा सुनि ठिक हो अथवा असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा राखी धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्नासाथ आधा निमेष जुन आँखा झिम्म गरेर ओघारे जति समयको लागि त्रिपुर जोडिएको थियो, त्यही समयमा महादेवले आफ्नो योगबलले निश्चल पारिदिनु भयो। अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मयदानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको त्यस्तो आज्ञा पाउना साथ वायुरूप भई बाणभन्दा पनि पहिले बेगले गई मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको रहेछ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मयले जो आज्ञा भनी सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। त नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरूको क्रन्दन सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक व्यक्तिहरू त्यहाँ घरबाट निस्किन रोएर कराउन लागेको दृश्यहरू देखिए। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र उच्च ठाउँमा भएका ती सम्पूर्ण प्रकारका मदले विह्वल नेत्र भएका त्यहाँ भएका नारी र पुरुषहरू अग्निबाणले डराए घर घरमै यताउता दगुर्न र कराउन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराई भाग्न लागे। कतिपय दानवगढ
आफ्ना स्त्रीहरूलाई साथमा लिएर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हीन वस्त्र भूषणले पनि हीन पर्वताकार देख्दैमा डरलाग्दा काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुहरूले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मर्न लागे। रतिका अन्त्यमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हामफाले जल जन्तुको भोजन भए, कोही आधा डढेर कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्निसोम युक्त बाणले त्रिपुर भस्म पारे। शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अविद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाए। शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्राज, हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अत्यन्त अप्रशंसनीय छ। त्यो अन्य कसैबाट पनि यो हुन नसक्ने छ र यो न कहिल्यै हुने थियो, भएको थियो, न कहिले फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूका सम्पूर्ण प्रकारका कष्टहरू निवारण गरिदिनु भयो। अतः हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि भगवान श्री महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो। हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नु पर्दछ। दैत्य नै भएर आए पनि यदि मेरो भक्ति गरेका हुन्थे भने उनीहरूलाई मैले पालन गर्दथेँ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ति भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा सबै जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्नै नसक्ने त्रिपुर दाह मैले यथा सम्भव सुनाए। जो शिव भक्त अथवा भगवानको भक्तले खुसीका साथमा यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि अथवा यो प्राण त्याग गरिसकेपछि पनि भगवान शिवजीको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां त्रिपुर दाह वर्णनम नाम पंचमोऽध्याय। हरे नमः। उपनयतु मंगलं वः सकल जगन् मंगलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः। काले वर्षत पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।